आदरणीय साथीहरू नमस्कार। यो सिइक्यू टिभी टेक्निकल फ्रेन्ड्सहरू, तपाईहरूलाई आज म एउटा हामीलाई नभई नहुने सिभिल वर्क गर्दाखेरि विशेष त हामीले नक्सा भनौँ न ड्रइङको असाध्यै आवश्यकता पर्छ। यदि ड्रइङ अथवा नक्सा भएन भने हामीले कस्तो बनाउने हो, के बनाउने हो, कुन मोडालिटीको बनाउने हो, त्यसको चाहिँ लम्बाइ चौडाइ थिकनेस अथवा त्यसको डिजाइन मोडालिटी त्यो कस्तो किसिमको आकारको छ, त्यो कति साइजको छ, त्यसका विभिन्न पार्टहरू कस्तो छ भन्ने कुरा चाहिँ हामीले कुनै पनि निर्माण संरचनाको त्यसै बनाउन सकिँदैन। त्यसैले ड्रइङको आवश्यकता पर्दछ। त्यो ड्रइङ बनाउनको लागि चाहिँ विशेष गरी हामी सिभिल इन्जिनियरिङ फिल्डमा र आर्किटेक्ट फिल्डमा चाहिँ अटोक्याड भन्ने प्रोग्राम ज्यादै प्रभावकारी इम्पोर्टेन्ट सफ्टवेयर चाहिँ अटोक्याड हो। अटोक्याडमा विशेष त हामीले त्यस्तै भवनको नक्साहरू, रोडको डिजाइनहरू लगायत विभिन्न संरचनाहरूको नक्सा कोर्दाखेरि अटोक्याड प्रयोगमा ल्याउँछौँ। र अटोक्याड विशेष त बेसिक कुराहरू के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने बारेमा पनि मैले तपाईँलाई भन्न चाहेको। आदरणीय मेरो टेक्निकल साथीहरू, आज म तपाईँहरूलाई एउटा साधारण बिल्डिङमा नक्सा बनाउँदाखेरि कस्तो किसिमले बनाउने हो र कसरी बनाउनु पर्छ भन्ने एउटा बेसिक सानो नलेज दिन लागिरहेको छ। आदरणीय साथीहरू, यो म आफैले कोरेको एउटा बिल्डिङको एउटा भवनको चाहिँ नक्सा हो। यो यहाँ देखिराख्नु भएको छ। विशेष त हामीले अब बिल्डिङ बनाउँदाखेरि 2D को कुरा गरेँ मैले। अटोक्याड 2D को कुरा गर्दाखेरि तपाईँले यो छ हाम्रो चाहिँ यो लाइन, कन्स्ट्रक्सन लाइन, यो लाइन भइहाल्यो, यो कन्स्ट्रक्सन लाइन भइहाल्यो, यो पोलिक लाइन भइहाल्यो, यो पोलिगन भइहाल्यो, यो रेक्टेङ्गल भइहाल्यो, यो आर्च भइहाल्यो, यो सर्कल भइहाल्यो, यो रिभिजन कल्ट भइहाल्यो, यो स्प्लाइन भइहाल्यो, यो इलिप्स भइहाल्यो, यो इलिप्स आर्च भइहाल्यो, यो इन्सर्ट ब्लक भइहाल्यो, मार्क ब्लक, यो ह्याच। हामीलाई चाहिँ आदरणीय साथीहरू, मैले चाहिँ यो यहाँनिर एउटा पहेँलो बााउन्ड्रीले पुरै कलर गरेको छु नि, हो मैले यो ह्याच लगाइदिएको हो। र अब यो ह्याचका विभिन्न यहाँ अप्सनहरू छन्। जस्तै म तपाईँलाई यहाँ देखाइदिन सक्छु यस्तो कस्तो किसिमको कलरहरू गर्ने ह्याच। अनि ग्रेडेन्टमा यस्तो होइन, तपाईँलाई चाहिँ जस्तै जस्ताको आकारहरू जस्तो विभिन्न कलर फिलहरू, ट्रु कलरहरू भन्ने हुन्छन् होइन। ह्याचहरूमा चाहिँ विभिन्न यहाँ जस्तै NSI, ISO, कोडर प्याटर्न, कस्टम भन्नेहरूमा तपाईँलाई कस्तो किसिमको जस्तै सोल्डिड, एन्जल, आर्च भन्ने छ नि होइन। यो चाहिँ ह्याचबाट गर्न सकिन्छ। अब तपाईँलाई रेजुसन भइहाल्यो होइन, यो टेबल भइहाल्यो, यहाँनिर टाइटलहरू लेख्नको लागि। अब यो ए भनेको त तपाईँले बुझिहाल्छु, मल्टिटेक्स्ट लाइन भइहाल्यो। आदरणीय साथी, यो त एउटा प्लानको कुरा गरेँ है मैले एउटा साधारण सिम्पल किसिमको तपाईँ हामीले सजिलै बुझ्न सक्ने त्यस्तो कुनै ठुलो डिजाइनको बिल्डिङ होइन यो। यहाँ जस्तै लेयरिङ भनेको चाहिँ यसलाई चाहिँ हामी चाहिँ बरान्डा सिक्वा भन्छौँ होइन। यो चाहिँ पहेँलो के अरे यो रातो लाइनले तानेको छ 26 फिट बाई 2 इन्ची भनेको छ होइन। यो आउटसाइडको 28.10 भनेको छ होइन। यहाँ जस्तै यो सिक्वा बरान्डाको भयो, यो सब रुम कोठा भयो, यहाँनिर सटर देखेको छ, यो प्यासेज भइहाल्यो होइन, यसरी प्यासेज। अब यहाँबाट यो डोरहरू यता जाने होइन। यो मेन गेट भइहाल्यो यहाँ। अनि यो बेडरुम भयो, यो विन्डो भइहाल्यो, यो सिजी भनेको सटर भइहाल्यो, तपाईँले बुझिहाल्नुहुन्छ। भेन्टिलेसन डोर होइन, यहाँनिर डोर। अब यो वालहरू होइन, यसलाई 5 इन्ची, यसलाई 10 इन्ची देखाएको छ। जसरी यहाँनिर डाइमेन्सनहरू देखाएको छ होइन, 1 फिट 1 इन्ची, 3 फिट 10 इन्ची। मेरो आदरणीय साथीहरू, तपाईँहरूले मैले भन्दा पनि धेरै राम्रो र प्रभावकारी डिजाइनहरू गर्न सक्नुहुन्छ। त्यसैले मैले एउटा यो बेसिक अनि जस्तै तपाईँको चाहिँ बेसिक नलेजको बारेमा मैले भन्न मात्रै चाहेको हो। खास गरिकन तपाईँहरू आफै विज्ञ हुनुहुन्छ। आदरणीय साथीहरू, अब स्क्वायर
फिट तपाईँले जेमा निकाल्न सक्नुहुन्छ, स्क्वायर मिटरमा निकाल्न सक्नुहुन्छ, स्क्वायर फिटमा पनि निकाल्न सक्नुहुन्छ। तपाईँ बनाइसकेपछि तपाईँको एरिया चाहिँ कति छ त, यो बिल्डिङले ठाउँ कति लिएको छ, यसको चाहिँ ऊ चाहिँ कति छ, स्पेस कति छ, यसको क्वान्टिटी कति छ भन्ने कुराहरू सबै यसमा चाहिँ निर्भर रहन्छ। अब तपाईँले चाहिँ यहाँदेखि फर्मुला लगाएर होइन यसको चाहिँ स्क्वायर फिटहरू स्क्वायर फिटमा या स्क्वायर मिटरमा निकाल्नको लागि चाहिँ तपाईँले यहाँनिर एरिया क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तै डबल ए इन्टर हानेपछि ट्याग कहाँबाट क्लिक गर्ने हो, त्यहाँबाट पुरै इन्डिङमा क्लिक गर्नु भइसकेपछि यसको एरिया निक्लिहाल्छ होइन। अब जस्तै फ्रन्ट एलिभेसन अगाडिबाट हेर्दाखेरि मैले एउटा यो भवनको नक्सा चाहिँ तयार पारेको छु। यो सिम्पल साधारण खालको बिना डिजाइन बिनाको एउटा भवनको चाहिँ संरचना हो यो। मेरो आदरणीय टेक्निकल फ्रेन्ड्सहरू, विशेष त आदरणीय साथीहरू, तपाईँहरू जान्ने साथीहरूको लागि भन्दा पनि भर्खर बेसिक नलेजमा लागेका आदरणीय स्टुडेन्ट साथीहरू, तपाईँ अटोक्याडमा बेसिक्समा हुनुहुन्छ भने यसरी बनाउनुहोस् है। तपाईँहरूले अब यहाँ कति पेज मैले फ्री हैन जस्तो पनि गरेको छु, धेरै त स्केलमै छ होइन। यसरी यो चाहिँ मैले यो देखाउन खोजेको भनेको यो अहिले स्टिल रेलिङहरू हो होइन, रेलिङ हो। जस्तै यहाँनिर एउटा नमस्ते आएको सानो एउटा डिजाइन देखाइदिएको छु। अब यो विन्डो झ्याल भइहाल्यो, यो ढोका भइहाल्यो होइन। यहाँ पनि रेलिङ छ अनि यहाँ चाहिँ एउटा सिजी सटर देख्नुहुन्छ। यहाँनिर मैले चाहिँ यो पिसिसी र आरसिसी गरेको एउटा देखाइदिएको छु होइन। यो एउटा कोलुम स्टाइल डिजाइनवाला कोलुमको नक्सा देखाइदिएको छु होइन। यहाँ यो सिलिङहरू तपाईँको आरसिसी स्ल्याब कभर स्ल्याबको चाहिँ यहाँनिर चाहिँ 4 इन्ची थिकनेसको ढलानको मैले देखाइदिएको छु। समग्रमा मेरो आदरणीय साथीहरू बनाइसकेपछि यसरी फ्रन्ट एलिभेसन भन्छ नि। फ्रन्ट एलिभेसन भनेको अगाडिबाट हेर्दा आफ्नो यसको स्वरूप कस्तो छ भनेर अगाडिबाट झट्ट हेर्दा देखिने दृश्यलाई फ्रन्ट एलिभेसन भनिँदो रहेछ। यहाँ ग्राउन्ड लेभल भनेर चाहिँ यहाँ बुटियान यहाँनिर ग्राउन्ड लेभल भनेर लाग्छ। यो चाहिँ जमिनभन्दा मुनि र ग्राउन्ड लेभल भनेको ग्राउन्ड लेभलबाट माथिको भाग हो होइन। त्यसैले मैले मेरो आदरणीय साथीहरूलाई एउटा सपोज द्याट अनि आदरणीय साथीहरू, विशेष त तपाईँहरूले कुनै पनि बिल्डिङहरूको नक्सा कोर्दा अटोक्याडको कुरा गरेको मैले चाहिँ अटोक्याडमा कुरा गर्दा तपाईँले यो लाइन, कन्स्ट्रक्सन लाइन, पोली लाइन, पोलिगन, ट्रायङ्गल, आर्च होइन, रिलेसन, स्पिड लाइन, एलिप्स र एलिप्सहरू यी जति पनि यहाँ मैले टुल बारमा कमान्डहरू देखाइदिन्छु। जस्तै इरेज होइन, कपी, मिरर, अफसेट, यो अत्यन्तै प्रभावकारी हामीले अटोक्याड बेसिकमा सिक्दाखेरि ध्यान दिनुपर्ने एउटा भुल्नै नहुने किसिमको चाहिँ एउटा चाहिँ यो कमान्ड हो अफसेट। यो अफसेट ज्यादै प्रभावकारी हुन्छ। अफसेटको काम के भन्दाखेरि आदरणीय साथीहरू, जस्तै म तपाईँलाई एउटा सर्टमा देखाउँछु के अरे, मैले तपाईँलाई म एउटा यहाँ यसको काम बारे बताइदिन्छु। तपाईँले यतिको एउटा लाइन तान्नुहुन्छ होइन। अब यसलाई चाहिँ तपाईँले चाहिँ यसको थिकनेस दिनुपर्ने भयो। अब तपाईँ चाहिँ यहाँनिर गएर यसरी अफसेटमा जाने। अब यसलाई यसो गर्नुहोस् क्या सर्टकटमा। अब तपाईँले एकछिनको लागि 2 इन्च दिनुहुन्छ होइन। 2 इन्च दिन्छ भने यसरी इन्टर हाल्नुहोस्, यसरी यसो गर्नुहोस् त हेर्नुहोस् त साथीहरू। त्यो बराबरको पहिलाको ओरिजिनल जति छ पछिल्लो चोटि पनि आफूले कमान्ड दिएअनुसार त्यति नै देखाइदिने र त्यति नै मिलाइदिने यो चाहिँ एउटा राम्रो किसिमको कमान्ड हो अफसेट। आदरणीय साथीहरू, अब यो तपाईँको एरी भन्छ, एरीको पनि हामीलाई आवश्यकता पर्छ। जस्तै मोभ भयो होइन, रोटेट। अब यो बिल्डिङलाई घुमाउने तरिकाहरू पनि रोटेटको काम हुन्छ। जस्तै रोटेट भनेको यसरी घुमाउन सकिन्छ आदरणीय साथीहरू होइन। यसरी हेर्नु त, यो भवनलाई मैले चट्ट घुमाएर होइन यतातिर पार्दै होइन। अब यो यहाँ तल देख्नुहुन्छ नि होइन, यो यतातिर लडा, यो रोटेट भन्नेले त घुमाउ। तपाईँले आफै बुझिहाल्नुहुन्छ यो कुराहरू होइन। आदरणीय साथीहरू बुझिहाल्नुहुन्छ। त्यस्तै गरी मेरो आदरणीय साथीहरू अटोक्याडमा धेरै कुराहरू, जस्तै मैले अहिले यो चलाएँ, यो हातको नक्सा देख्नुहुन्छ। यो हातको नक्साले यसरी जता पनि बोकेर लान मिल्छ होइन। यी धेरै कुराहरू छन्। हुन त आदरणीय साथीहरू, मैले जान्ने साथीहरूको लागि भन्दा पनि भर्खर बेसिकमा लाग्नुभएका आदरणीय मेरा प्रिय साथीहरूलाई मैले सिकाउन खोजेको मात्र हो होइन। मैले केही जानेका ज्ञानहरू तपाईँ समक्ष सम्प्रेषण मात्र गर्न खोजेको हो। र विशेष गरी
आदरणीय साथीहरू, तपाईहरुले ड्राइङ बनाउँदाखेरि एउटा भर्खर बिल्डिङको एउटा कुनै पनि सानो नक्सा कोर्ने तपाईहरुलाई चाहना छ अथवा तपाई सिक्न चाहनुहुन्छ भने यसरी प्लट गर्नुस् के। अब छुट्टा छुट्टै यसरी यो ह्याच देखाउनुस्, यो चाहिँ वाल भयो हैन, यो सिजी भयो, यो डोर, यो मैले एउटा सिम्पल तरिकाले ह्यान्ड स्केच जस्तै गरेको छु। अब यो डोरहरुको सिम्बल हो हैन, यस्तो तरिकाले गर्नु चाहिँ यो पिल्लर जस्तै मैले यो चाहिँ ओरेन्जी प्याजी कलरमा देखाएका यो चाहिँ पिल्लरको चाहिँ ऊ हो, पिल्लर अथवा कोलुम भनौँ न है, कोलुमको चाहिँ सिम्बल हो हैन। यो भी भनेको भेन्टिलेसन भइहाल्यो। आदरणीय साथीहरू, यस कुराहरूलाई तपाईले विशेष गरी ध्यान दिनु होला हैन। भन्दै मेरा आदरणीय साथीहरू, आजको लागि चाहिँ मैले एकदम छोटो र सर्टकट भिडियो तपाई समक्ष यो अटोक्याडमा सिम्पल बिल्डिङको डिजाइनहरू, प्लानहरू कोर्दा, एलिभेसन कोर्दाखेरि विशेष कमान्डहरू के दिनुपर्छ र कसरी चाहिँ मिलाउनुपर्छ भन्ने कुराहरू पनि छ। जाँदा जाँदै म तपाईलाई एउटा चाहिँ के पनि भन्न चाहे भने यो अटोक्याड भनेको चाहिँ तपाईँ हामी सबैले सिक्नुपर्ने हुन्छ प्राविधिक साथीहरूले, किनभने अटोक्याडबाट अहिलेको समय सापेक्षिक र टेक्निकलको जमानामा अटोक्याडको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुँदाखेरि यसले रोड डिजाइन, इरिगेसन डिजाइन, हाइड्रोपोड डिजाइनमा, बिल्डिङ कन्स्ट्रक्सनमा, क्वान्टिटीको कुराहरूमा, फिगरहरूको कुरामा र डिजाइन र स्ट्रक्चरको विभिन्न संरचनाहरूमा पनि यो अटोक्याड अत्यन्तै प्रभावकारी भएकोले तपाईहरुले अटोक्याडलाई विशेष ध्यान दिनु होला भन्दै मेरा आजका यी दुई छोटा टपिकहरू यही अन्त गर्न चाहे। जाँदा जाँदै मेरो कन्टेन्टलाई मन पर्यो भने केही सल्लाह सुझाव र सब्सक्राइबको बेल बटन थिचेर मिठो या नमिठो, तितो या मिठो अथवा तितो अमिलो जे जस्तो भयो भने एउटा कमेन्ट चाहिँ